येशूको जय होस्, तपाईँहरूको भलो होस्। प्रिय, म एन्ड्रु मसी फेरि आज तपाईँहरूकै माझमा परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। परमेश्वरले मलाई पवित्र आत्माको प्रेरणाले जति प्रकाश दिनुहुन्छ प्रिय, म त्यति नै तपाईँहरूको बिचमा तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। मलाई आशा छ पक्कै पनि यो वचनले तपाईँहरूको जीवनमा आशिषित हुनेछ, परमेश्वरले आशिष गर्नुहुनेछ, तपाईँहरू भरिपूर्ण मात्रामा ब्लेसिङ हुनुहुनेछ। म चाहन्छु प्रिय, तपाईँहरूको अविभाजित मन केही समयको निम्ति परमेश्वरको जीवित वचनतर्फ केन्द्रित गर्नुहुनेछ। प्रिय, आजको वचनमा जानुभन्दा पहिला त्रिज्ञा परमेश्वरको पवित्र नाउँमा तपाईँहरूलाई ताजा जय मसीहको साथै ख्रिस्टे अभिवादन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा ब्लेसिङ गर्नुभएको होस्। प्रिय, आज हामी तपाईँ र हामी यो संसारमा छौँ, यो संसारमा हामी बाँचिराखेका छौँ। परमेश्वरले हामी हरेकको समयलाई सीमित तोकिदिनु भएको छ। यो सीमित समयमा प्रिय, तपाईँ र मेरो जीवनबाट परमेश्वरको सृष्टिलाई शैतानको बन्धनबाट छुट्याउनु छ, धार्मिकताको बाटो देखाउनु छ, उद्धारको बाटो देखाउनु छ, ज्योतिको सन्तान बनाउनु छ। प्रिय, परमेश्वरले तपाईँ मलाई यो काम दिनुभएको छ। हो, साँच्चै नै प्रिय, आज मलाई परमेश्वरको पवित्र आत्माको प्रेरणाले त्यो प्रकाश दिनुभएको छ। परमेश्वरले आज मलाई भन्नुभएको छ, छोरा यान्द्रु, तिमीले यो वचनलाई बोल्नै पर्छ। मलाई थाहा छ प्रिय, पक्कै पनि तपाईँहरू सबैले हरेक परमेश्वरको दासबाट, आगम वक्ताहरूबाट, पास्टरहरूबाट यो वचनलाई सुनिरहनु भएको छ र हरेकले असल प्रकारले प्रचार गर्नुभएको छ र पक्कै पनि यो मेरो जीवनबाट परमेश्वर बोल्नुहुनेछ भन्ने मलाई आशा छ। प्रिय, म तपाईँलाई एउटा आश्वासन दिन चाहन्छु, एउटा प्रोत्साहन गर्न चाहन्छु। त्यो प्रोत्साहन के हो भनेदेखिलाई, तपाईँ र मेरो शरीरको हरेक अङ्ग प्रत्यङ्ग परमेश्वर आफ्नै हातले बनाउनु भयो। प्रिय, आफ्नै स्वरूपमा तपाईँ र मलाई सृष्टि गर्नुभयो। तपाईँ र मेरो आमाको गर्भमा उहाँले रचना गर्नुभयो। प्रिय, तपाईँ र म भयानक तरिकाले अद्भुत रीतिले बनिएका छौँ। हालेलुया, तपाईँ र म यो संसारमा रहेका छौँ। प्रिय, कहिले पनि आफूले आफूलाई सानो व्यक्ति नसोच्नुहोस्, सानो टुहुरो व्यक्ति नसोच्नुहोस्। तपाईँ र म टुहुरा छैनौ, तपाईँ र म सानो व्यक्ति होइन, तपाईँ र म मामुली व्यक्ति पनि होइन। प्रिय, परमेश्वरको वचनले भन्दछ तिमीहरू भयानक र अद्भुत रीतिले बनिएका हो। हेर्नुहोस् त प्रिय, परमेश्वरले भन्नुभएको छ, छोरा तिमीहरू, छोरी तिमीहरू भयानक र अद्भुत रीतिले बनिएका छौ। आज हामीले गर्व गर्नुपर्छ प्रिय, गर्व गर्नुपर्छ। जिउँदो परमेश्वरका छोरा छोरी हौ, परमेश्वरका उत्तराधिकारी हौ, तपाईँ र म सानो व्यक्ति होइन। हो, मान्दछु म संसारको दृष्टिमा तपाईँ र म केही पनि छैनौँ होला, केही मोलका छैनौँ होला, तर परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा, यो संसारमा नुनको र ज्योतिको दर्जा दिनुभएको छ। हालेलुया, नुनको र ज्योतिको दर्जा दिनुभएको छ। आज त्यही नुन र ज्योतिको दर्जाको विषयमा आज तपाईँ र मलाई परमेश्वरले भन्नुभयो, छोरा तिमी पृथ्वीको नुन हौ, छोरा तिमी यो संसारको ज्योति हौ। प्रिय, तपाईँ र म नुन र ज्योति हौ। आज म यही नुन र ज्योतिको विषयमा प्रिय तपाईँको बिचमा केही वाचन गर्न चाहन्छु। तपाईँहरूसँग धर्मशास्त्र पुस्तक छ भने म सँगसँगै पढ्न सक्नुहुन्छ। मतीको पुस्तकबाट प्रिय आजको वचन म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। मती 5:13 लिएर हामी 16 पढ्नेछौँ। यहाँ 4 पदलाई म तपाईँहरूको बिचमा वाचन गर्छु र तपाईँहरूले ध्यानसँग सुन्नुहुनेछ र बाइबल छ भने म सँगसँगै पढ्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्मा देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरौन्। हालेलुया, परमेश्वरलाई महिमा। प्रिय, परमेश्वरलाई महिमा। प्रिय, परमेश्वरको वचनले यहाँ भन्दछ, तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, तिमीहरू पृथ्वीको नुन हौ। हो, साँच्चै नै प्रिय, आज क्रिश्चियन परिवार, आज हरेक विश्वासी नुन हो। प्रिय, नुन हो। नुनले कुनै पनि चिजलाई शुद्ध पार्छ। प्रिय, नुनले कुनै पनि चिजलाई सड्न दिँदैन, बल्कि सड्नबाट बचाउँदछ। मानिलिउँ कुनै मासुमा हामीले नमक हालेर
राख्छौ भनेदेखिलाई त्यो मासु कई दिनसम्म सड्न पाउँदैन। तर प्रिय, आज तपाईँ र म यो संसारमा छौँ, यो संसार मासु झैँ भइराखेको छ, यो संसार सडिराखेको छ, यो संसार दुष्टतामा सडिराखेको छ। प्रिय, आज तपाईँ र म नुनको दर्जा दिनु भएको परमेश्वरले तपाईँ र म नुनको काम गर्नु छ यो संसारमा। के साँच्चै नै आज तपाईँ र मेरो जीवनबाट त्यो नुनको काम भइराखेको छ त? प्रिय, यो संसारमा दुष्टता भइराखेको छ, यानि कि दुष्टता बढिराखेको छ। मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्दैनन्, तिनीहरू मासु जस्तै बिग्रिएर सडिरहेका छन्, आत्मिक रीतिले सडिराखेका छन्। बारम्बार यहुदी जातिहरूले प्रिय परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। परमेश्वरले ती यहुदी जातिहरूलाई पश्चातापमा ल्याउनको निमित्त परमेश्वरले आगम वक्ताहरूलाई पठाउनु भयो। ती आगम वक्ताहरू नुन जस्तै थिए। प्रिय, तिनीहरूले बोलेको वचनबाट ती यहुदी जातिहरू शुद्ध भएका थिए। आज ती आगम वक्ताहरूको जीवन जस्तै तपाईँ र मलाई पनि परमेश्वरले नुन बनाउनको निमित्त बोलाउनु भएको छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, प्रिय, तिमीहरू पृथ्वीका नुन हौ। नुनको अर्को गुण पनि छ, प्रिय, नुन नुनिलो हुन्छ। थोरै नुनले ठुलो असर गर्छ, प्रिय, थोरै नुनले ठुलो असर गर्छ। मानिलिउँ एक चम्मच नमकले, प्रिय, एक गिलास पानीको स्वादै बदलाउँछ। नुन काम लाग्ने हुन्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा, आज तपाईँ र मेरो क्रिश्चियन जीवन, प्रिय, नुन जस्तै हुनुपर्छ। जसरी नुनले पानीको स्वादलाई बदल्छ, थोरै नमकले पनि पानीको स्वादलाई बदल्छ। तर आज क्रिश्चियन जीवन पनि नुन जस्तै हुनुपर्छ। प्रिय, संसार हामीबाट भिन्नता अथवा विकासमा ल्याइनुपर्छ। जसरी नुनले गिलास पानीलाई बदल्छ, प्रिय, त्यसरी क्रिश्चियन परिवारले पनि, आजको विश्वासले पनि यो संसारलाई बदल्नुपर्छ, संसारलाई बदल्नुपर्छ। के आज हामी तयार छौँ, प्रिय, यो संसारलाई बदल्नको निमित्त? आज हामी तयार हुनुपर्छ। आज जुन नुनले बदल्ने काम गर्छ, भिन्नता देखाउने काम गर्छ, त्यसरी नै हरेक क्रिश्चियनले संसारलाई बदल्नुपर्छ। प्रिय, धार्मिकताको बाटो, उद्धारताको बाटो, ज्योतिको बाटो देखाउनुपर्छ हरेक जनलाई, हरेक परमेश्वरको सृष्टिलाई। के आज हामी तयार छौँ त, प्रिय? हो, प्रिय, संसारलाई बदल्नुपर्छ। यो कुरा एकदमै 100% फ्याक्ट हो। आज हरेक क्रिश्चियनको जीवनमा संसारलाई बदल्ने क्षमता हुनुपर्छ। जसरी त्यो नुनले पानीको स्वादलाई बदल्छ, प्रिय, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, के साँच्चै नै आज तपाईँ र मेरो जीवनमा त्यो नुनको स्वाद छ त? साँच्चै नै आज हामी त्यो नुनलाई बोकेर हिँडेका छौँ? आज तपाईँ र मैले बुझ्नुपर्छ। हामी आफैले जाँचौँ, प्रिय, हामी आफैले जाँचौँ, आफूलाई जाँचौँ। आज जुन नुनले जुन स्वादलाई परिवर्तन गरेको छ, के साँच्चै नै त्यो नुनको काम आज हाम्रो जीवनबाट भएको छ कि छैन? हामी हरेकले जाँच्नुपर्छ, प्रिय, हामी हरेकले जाँच्नुपर्छ। म भन्दछु, प्रिय, हाम्रो समाजको वरिपरिको स्वादभन्दा आज हरेक क्रिश्चियनको स्वाद अलग हुनुपर्छ, हरेक विश्वासी भाइ बहिनीहरूको स्वाद फरक हुनुपर्छ। किनकि परमेश्वरले तपाईँ र मलाई नुनको दर्जा दिनुभएको छ, प्रिय, नुनको दर्जा दिनुभएको छ। तर प्रिय, थाहा छ तपाईँलाई, हाम्रो जीवनमा त्यो नुनको स्वाद छैन भने हामी बेकामका हुन्छौँ, फेरि हामी कामै नलाग्ने हुन्छौँ, हामी स्वर्गीय राज्यको त परै जाओस्, त्यसको त कुरै नगरौँ। हामीमा त्यो स्वाद छैन भने हामी स्वर्गको राज्यको भागीदारी हुन सक्दैनौँ, हामी बेकामका हुन्छौँ, हामी नक्कली क्रिस्चियन हुन्छौँ। प्रिय, नक्कली क्रिस्चियन हुन्छौँ, जसरी डाक्टर लुकाले लेख्नु भएको छ। लुकाको पुस्तकमा हामी हेर्छौँ भनेदेखिलाई, प्रिय, लुका 14 अध्यायको हामी 34 र 35 पदमा डाक्टर लुकाले यहाँ यस्तो लेख्नु भएको छ। आज हरेक क्रिस्चियनले बुझ्नुपर्छ, प्रिय, हरेक विश्वासी भाइ बहिनीहरूले बुझ्नुपर्छ, के साँच्चै नै तपाईँ र मेरो जीवनमा भएको नुनको स्वाद छ कि छैन त? आज त्यो नुनको स्वाद छ कि छैन? स्वाद छैन भने, प्रिय, बाहिर मिल्काइन बाहेक केही कामको हुँदैन। बाहिरको मतलब हो नरकको अग्निकुण्ड। म तपाईँलाई यो वचनलाई पढेर सुनाउने छु। यहाँ लुका 14 अध्याय को हामी 34 र 35 पदमा यस्तो लेखेको छ, नुन असल हो तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ, मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। हेर्नुहोस् त, प्रिय, आज तपाईँ र मेरो जीवन अलिनो जीवन छ भने, नुनै नभएको जस्तो जीवन छ भने,
न त खादको निम्ति हुन्छ न जमिनको निम्ति हुन्छ, यसलाई त बाहिर मिल्काइदिन्छ भनेर भनिएको छ वचनले। मिल्काउनु बाहेक अरू केही कामको हुँदैन, न त तपाईँ र मेरो जीवन खादको कामको हुन्छ, न त तपाईँ र मेरो जीवन कुनै पनि कामको केही पनि कामको हुँदैन, यसलाई त बाहिर मिल्काउन बाहेक अरू केही पनि हुँदैन। प्रिय, तपाईँ र मेरो जीवनमा परमेश्वरले भन्नुभए अनुसार, परमेश्वरले घोषणा गर्नुभए अनुसार तिमी पृथ्वीका नुन हौ भन्नुभएको छ, त्यो नुन, त्यो नुन अनुसारको तपाईँ र मेरो काम हुनुपर्छ, त्यो नुन अनुसारको संसारलाई बदल्ने स्वाद हुनुपर्छ, तपाईँ र मेरो जिम्मा हो। प्रिय, आज संसारलाई कसरी बदल्नुपर्छ, साँच्चै नै भनेको छु, यो तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा गाँठो पार्नुपर्छ। प्रिय, गाँठो पार्नुपर्छ। ओ प्रभु, तपाईँले भन्नुभयो अनुसार म पृथ्वीको नुन हुँ, मैले संसारलाई बदल्छु, संसार बदलिनै पर्छ। प्रभु, त्यो बदल्ने काम तपाईँको हो, तर म कोसिस गर्छु तपाईँको वचनलाई, तपाईँको मार्गलाई, तपाईँको उद्धारको बाटोलाई, तपाईँको ज्योतिलाई देखाउने काम मेरो हो। प्रभु, तपाईँ त्यो काम गर्नुहुन्छ, त्यो नुनको काम म गर्नेछु भनेर कहिले हामीले सोचेका छौँ? प्रिय प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यो नुनको स्वाद नभएका ख्रिस्टियनहरू पवित्र आत्माले नभरेका ख्रिस्टियनहरू हुन्, पवित्र आत्माले नभरिएका ख्रिस्टियनहरू हुन्। प्रिय, आज तपाईँ र मेरो जीवनमा स्वाद छैन भने, त्यो नुनको स्वाद छैन भने, तपाईँ र मेरो जीवनमा पवित्र आत्माले काम गर्नु भएको छैन। प्रिय, तपाईँले मलाई बुझ्नुपर्छ कुरालाई, तपाईँहरूलाई थाहा छ प्रिय, पवित्र आत्माले नभरेको ख्रिस्टियन कुनै पनि अर्को उपायलाई स्वादिलो हुन सक्दैन, कुनै पनि यस्तो उपाय छैन प्रिय स्वादिलो होस्, स्वादिलो हुन सक्दैन। पवित्र आत्माले भरिनुपर्छ तपाईँ र मेरो जीवन, तब मात्र परमेश्वरको त्यो ज्योतिलाई, परमेश्वरको त्यो स्वादलाई, परमेश्वरको प्रेमलाई हामी संसारको कुना कुनामा फैलाउन सक्छौँ, संसारलाई हामी बदल्न सक्छौँ। प्रिय, संसारलाई बदल्न सक्छौँ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, साँचो ख्रिस्टियनको स्वाद भनेको पवित्र आत्माबाट मात्र आउँछ, पवित्र आत्माबाट मात्र साँचो ख्रिस्टियनको स्वाद बगेर आउँछ। प्रिय, बगेर आउँछ। आज तपाईँलाई थाहा छ होला, नेपाल देशमा, भारत देशमा, पुरा वर्ल्डमा, देशमा विकास ल्याउने, देशलाई विकसित गर्ने योजना अनि एजेन्डा पनि गरिराखेका छन्। तर प्रिय, म बताउन चाहन्छु कुन किसिमको विकास चाहिन्छ, ख्रिस्टियन विकास, पारिवारिक विकास, हाम्रो समाजमा नलकाहरूको विकास, बाटोघाटोको विकास, बिजुली विद्युत उत्पादनको विकास, कस्तो विकास चाहिन्छ? तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, मानिसहरूलाई परमेश्वर चाहिन्छ, मानिसहरूलाई परमेश्वर चाहिन्छ। प्रिय, परमेश्वरको प्रेम, शक्ति, उद्धार, पाप मोचन मानिसहरूलाई चाहिन्छ, अर्थात् तिनीहरूलाई आत्मिक नुन चाहिन्छ। हरेक ख्रिस्टियन एउटा नुनको कण जस्तै हो। प्रिय, तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा विश्वास गर्नेहरूले मात्रै त्यो साँचो आत्मिक विकास ल्याउन सक्छन्। जुन विकासको बारेमा आज संसार लागिराखेको छ, तपाईँ र मेरो विश्वास परमेश्वरमा छ भने तपाईँ र म त्यो आत्मिक विश्वास ल्याउन सक्छौँ, तपाईँ र म हाम्रो समाजको सुधार गर्न सक्छौँ। त्यो काम जब हुन्छ प्रिय, तपाईँ र मेरो जीवन नुनिलो हुन्छ, तपाईँ र मेरो जीवनमा त्यो नुनको स्वाद हुन्छ, तब मात्र गएर यो सम्भव छ प्रिय, यो आत्मिक उन्नति, आत्मिक विकास गर्न सक्छौँ हामी। परमेश्वर बिना हामी केही गर्न सक्दैनौँ, पवित्र आत्मा बिना हामी केही गर्न सक्दैनौँ। यो हरेक ख्रिस्टियनले बुझ्नुपर्छ प्रिय, हरेक ख्रिस्टियनले बुझ्नुपर्छ। आज हामी नुन हौ भने त प्रिय, त्यो नुनको स्वादलाई आज हाम्रो समाजमा छर्नै पर्छ, हरेक विस्वादिलो समाजलाई हामीले स्वादिलो बनाउनै पर्छ। जुन समाजले त्यो आनन्दको महसुस गर्न पाएको छैन, जुन समाजले अनन्त जीवनको महसुस गर्न पाएको छैन, जुन समाजले त्यो प्रेमको महसुस गर्न पाएको छैन, परमेश्वरको प्रेमलाई गएर त्यहाँ छरौँ प्रिय, परमेश्वरको आनन्दलाई गएर हामी त्यहाँ छरौँ। परमेश्वरले दिनुभएको तपाईँ र मलाई त्यो दर्जा, नुनको दर्जा, त्यो विस्वादिलो समाजलाई हामी स्वादिलो समाज बनाऊ प्रिय। यो काम सिर्फ त्यो नुनबाट मात्र हुन्छ, त्यो नुनको काम तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मेरो जीवन त्यो नुन झैँ स्वादिलो छ भने प्रिय, पक्कै तपाईँ र म यो आत्मिक विकास गर्न सक्छौँ, आत्मिक विकास गर्न सक्छौँ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, मत्ती 5:13 लिएर हामी 16 पढ्यौँ, परमेश्वरले तपाईँ मलाई नुनसम्मको सीमित मात्र रहन दिनु भएन। परमेश्वरले तपाईँ मलाई भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारको ज्योति हौ। प्रिय, तपाईँ मेरो जीवनमा भएको ज्योति पवित्र आत्मा हुनुहुन्छ, त्यो ज्योति तपाईँ म स्वयं होइन, परमेश्वरको पवित्र आत्मा हो। प्रिय,
परमेश्वर स्वयं ज्योति हुनुहुन्छ। त्यही भएको कारणले गर्दा उहाँले पनि तपाईँले मलाई भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारको ज्योति हौ। यहोन्नाको 12 पदमा उहाँले स्वयं भन्नुभएको छ, प्रिय तपाईँ र मलाई आज ज्योति चम्किनुपर्छ। प्रिय तपाईँ, हाम्रो समाजमा, हामी जुन समाजमा स्थित भइराखेका छौँ, जुन समाजमा हामी बसिराखेका छौँ, त्यो समाजमा तपाईँ र म भित्र भएको ज्योतिलाई चम्काउनुपर्छ। प्रिय, त्यो काम परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र ममा ज्योति छ प्रिय, परमेश्वरले त्यो ज्योतिको भण्डारले भर्नु भएको छ। तर प्रिय, दुःख लाग्दो कुरो के छ भनेदेखिलाई, आज यो संसार अँध्यारोमा बल्झिराखेको छ, पापको अँध्यारो, अज्ञानताको अँध्यारो, परमेश्वरबाट दूरीको अँध्यारो। प्रिय, तपाईँलाई थाहा छ, हामी विश्वासी पनि पहिलाको समयमा हामी यही अन्धकारमा नै थियौँ, यस्तै अँध्यारो तपाईँ र मेरो जीवन पनि थियो। तर परमेश्वरको अनुग्रह अनि उहाँको कृपाको, उहाँको प्रेमको कारणले गर्दा, उहाँको बलिदानको कारणले गर्दा आज तपाईँ र म ज्योति भएका छौँ, तपाईँ र म आज ज्योति भएका छौँ। र प्रिय, यो ज्योतिको काम के हो भनेदेखिलाई, मानिसहरूलाई अन्धकारबाट परमेश्वरको ज्योति देखाउनु, परमेश्वरको धार्मिकता देखाउनु। त्यही देखाउनुको निमित्त परमेश्वरले तपाईँ र मलाई भन्नुभयो, तिमी संसारको ज्योति हौ। आज परमेश्वरका सृष्टिहरू अन्धकारमा फसिराखेका छन्, शैतानको बन्धनमा छन्। प्रिय, एकदमै अन्धकारमा बसिराखेका छन्, दलदले हिलोमा छन्। हो प्रिय, तपाईँ र मेरो काम हो त्यो अन्धकारबाट परमेश्वरका सृष्टिलाई ज्योतिमा ल्याउनु, ज्योतिमा ल्याउनु। किनकि हामी ज्योतिमा छौँ, हामी ज्योतिका सन्तान हौँ, हामी स्वयं संसारका ज्योति हौँ। प्रिय, र जुन संसारमा तपाईँ र म अहिले अवगत छौँ, एकदमै स्थिर रहिराखेका छौँ, जुन अहिले हामी टेम्परेली रहिराखेका छौँ, तपाईँ र मेरो घर त स्वर्गमा छ प्रिय, जहाँ परमेश्वरले तपाईँ र मलाई बनाउन जानुभएको छ। अहिले हामी टेम्परेली रहिराखेका छौँ, यो संसारमा, यो अन्धकारमा फसिरहेकालाई ज्योतिमा ल्याउनु तपाईँ र मेरो काम हो। प्रिय, तपाईँ र मेरो काम हो। के हामी तयार छौँ? प्रिय, हामी पक्कै पनि तयार हुनुपर्छ। प्रिय, आज हरेक क्रिस्चियन परिवारले बुझ्नुपर्ने कुरा, हरेक विश्वासी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा, तपाईँ र म ज्योति हौँ भनेदेखिलाई तपाईँ र मेरो काम ज्योतिमा हुनुपर्छ। तपाईँ र मेरो नमुना अनुसार, तपाईँ र मेरो ज्योतिको काम र असल काम अनुसार नै आज परमेश्वरका सृष्टिहरूले जुन अन्धकारमा फसिराखेका छन्, जो यो संसारमा अल्मलिराखेका छन्, उनीहरूको सामु तपाईँ र म नमुना बन्नुपर्छ, ज्योति बन्नुपर्छ। ती जातिहरूले तपाईँ र मेरो काम देखुन् र उनीहरू पनि फर्कन सकुन्। प्रिय, उनीहरू पनि फर्कन सकुन्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, मत्तीको पुस्तकबाट 5 अध्यायबाट हामीले हेऱ्यौँ, 13, 14, 15, 16 पद, र हामी मत्तीकै पुस्तक 3 पददेखिबाट, 5 अध्यायको 3 पददेखिबाट हामी 10 पदसम्म हेर्छौँ भने, प्रिय, यहाँ 8 गुणहरू परमेश्वरले बताउनु भएको छ। आज ज्योतिका सन्तान हौ भनेर तपाईँ र म दाबी गर्छौँ भनेदेखिलाई यो 8 गुण तपाईँ र म चम्किनुपर्छ। प्रिय, त्यसै गरी गलातीको पुस्तकलाई पनि हामी हेर्छौँ भनेदेखिलाई, गलाती 5 अध्यायको 22 अनि 23 पदमा त्यहाँ 9 प्रकारका पवित्र आत्माका फल छन्। प्रिय, त्यो पवित्र आत्माको फल तपाईँ र ममा चम्किनुपर्छ। तब मात्र त प्रिय, अन्धकारलाई हामी ज्योतिबाट हटाउन सक्छौँ, यो संसारलाई हामी ज्योतिको बाटो देखाउन सक्छौँ, स्वयं ज्योति परमेश्वर हुनुहुन्छ, परमेश्वरमा ल्याउन सक्छौँ। प्रिय, आज त्यो ज्योतिको काम तपाईँ र मेरो जीवनबाट भएको छ कि छैन, तपाईँ र मेरो जीवनमा चम्केको छ कि छैन। हो, साँच्चै नै प्रिय, हामी चम्केको छ भनेर दाबी गर्छौँ भनेदेखिलाई, यो संसारलाई चम्काउनु छ भन्ने हामी दाबी गर्छौँ भनेदेखिलाई, तपाईँ र ममा प्रिय, त्यो 8 गुण र 9 प्रकारका पवित्र आत्माको फल हुनै पर्छ, पवित्र आत्माको फल हुनै पर्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जस्तै अन्धकारभन्दा ज्योति भिन्दै छ, त्यस्तै संसारिक मानिसहरूका व्यवहार भन्दा तपाईँ र मेरो व्यवहारहरू भिन्नै प्रकारका हुनुपर्छ। मानिसहरूले तपाईँ र मेरो ज्योतिलाई देख्न सकुन् र तिनीहरूले भन्न सकुन्, वाउ, क्या जीवन छ यिनीहरूको, तपाईँ र मेरो मण्डली प्रिय डाँडामा बसालिएको हुनुपर्छ। तपाईँ र म ज्योतिमा छौँ भने परमेश्वरको वचनले भन्दछ, डाँडामा बसालिएको घर कहिल्यै पनि लुक्न सक्दैन। औ प्रिय, तपाईँ र मेरो मण्डली डाँडामा बसालिएको हुनुपर्छ, डाँडामा बसालिएको हुनुपर्छ। हो प्रिय, ज्योतिको पछि लागेर मात्र मानिसहरूले उद्धार भेट्टाउने छन्, ज्योतिको पछि लागेर मात्रै मानिसहरू अन्धकारबाट उम्कन पाउने छन्। प्रिय, परमेश्वरले उद्धार गर्नको निमित्त, तपाईँलाई थाहा भएकै कुरा हो, आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। जसरी परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, त्यसरी नै प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई पठाउनु भएको छ। प्रिय, संसारमा पठाउनु भएको छ तपाईँ र मलाई।
यसकारण प्रिय हामी आफैमा भएको ज्योतिलाई नलुकाउँ। जसरी अलिन नुन काम नलाग्ने हुन्छ, त्यस्तै गरेर पाथीमुनि लुकाइराखेको ज्योति पनि काम नलाग्ने हुन्छ। तपाईँ र मैले ज्योतिलाई प्राप्त गरिसकेका छौँ भने, त्यसलाई लुकाएर राख्छौँ भने प्रिय, त्यसको के काम भयो र? त्यो त फालिन बाहेक अरू केही पनि कामको हुँदैन। यो त तपाईँ र मैले बुझ्नुपर्ने कुरा प्रिय, बुझ्नुपर्ने कुरा। प्रिय, म तपाईँलाई के बताउन चाहन्छु भनेदेखिलाई, जो क्रिस्चियन हो त्यसको ज्योति चम्कदैन भने त्यो बेकामको क्रिस्चियन हुन्छ। त्योसँग कुनै फल हुँदैन प्रिय, त्योसँग ज्योति पनि हुँदैन। जुन क्रिस्चियन भाइ बहिनीको ज्योति चम्कदैन प्रिय, त्यो बेकामको क्रिस्चियन हुन्छ, साँचो क्रिस्चियन हुन सक्दैन। त्यो तपाईँ र म ज्योति हौ, म ज्योति हुँ भनेर तपाईँ र म आफैले आफूलाई दावी गर्छौँ भनेदेखिलाई प्रिय, तपाईँ र मेरो ज्योति चम्कनु पर्छ। तपाईँ र मेरो ज्योति पाथीमुनि लुकाएर राख्नु हुँदैन प्रिय। ज्योति चम्किन्छ उज्यालो बनाउनको निमित्त, अन्धकारलाई हराउनको निमित्त। आज तपाईँ र मलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। प्रिय छोरा छोरीहरू, अन्धकारमा जाऊ, ज्योति फैलाऊ, अन्धकारलाई हटाऊ। आज तपाईँ मेरो काम प्रिय। प्रिय, म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, हामी आफूले आफूलाई बारम्बार सोधिरहौँ, ममा भएको ज्योति चम्किराखेको छ कि छैन, ममा भएको बत्ती बलिराखेको छ कि छैन। ओ प्रिय, पवित्र आत्मा हाम्रो बत्तीको तेल हुनुहुन्छ, तपाईँ र ममा भएको त्यो बत्तीमा तेल छ कि छैन? परमेश्वरको वचनले भन्छ प्रिय, तिमीमा भएको ज्योति चम्किरहोस्, ज्योति चम्किरहोस्। पवित्र आत्मा स्वयं हाम्रो बत्तीको तेल हुनुहुन्छ। तेल बिना बत्ती बल्न सक्दैन प्रिय, कदाचित बल्न सक्दैन। के आज साँच्चै नै हाम्रो बत्तीको तेललाई हामीले बारम्बार बदलिराखेका छौँ, हामीले बारम्बार हालिराखेका छौँ? किनकि पवित्र आत्मा स्वयंले भन्नुहुन्छ, पवित्र आत्मा स्वयंले भन्नुहुन्छ, म बिना तिमीहरू केही गर्न सक्दैनौ, म बिना तिमीहरू केही गर्न सक्दैनौ। प्रिय हेर्नुहोस् त, आज तपाईँ र मेरो जीवन परमेश्वर बिना केही गर्न सक्दैनौँ, पवित्र आत्मा बिना हामी केही गर्न सक्दैनौँ। तपाईँ र ममा भएको बत्तीमा तेल छ कि छैन प्रिय, हामी जाँचेर हेरौँ। बत्ती त जलेर जान्छ प्रिय, तर तेल हाल्न आवश्यक छ, बारम्बार तेल हाल्न आवश्यक छ। तेल पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र मेरो जीवन पवित्र आत्माले भरिनुपर्छ प्रिय, भरिनुपर्छ। हामी आफूले आफूलाई जाँचौँ प्रिय, आफूले आफूलाई जाँचौँ प्रिय। यहाँनिर एउटा प्रश्न आउन सक्छ, हामीमा पवित्र आत्मा हुनुहुन्छ भनेर अरूले कसरी पत्ता लगाउन सक्छन्? पक्कै पनि यहाँ प्रश्न आउन सक्छ तपाईँ र मेरो जीवनमा। प्रिय, म तपाईँलाई एउटै आन्सर दिनेछु, तपाईँ र ममा भएको असल कामहरूबाट नै तिनीहरूले पवित्र आत्मा, तिनीहरूले ज्योति रहेछ भन्ने कुरा थाहा पाउनेछन्। तपाईँ र मेरो असल काम छ भनेदेखिलाई, परमेश्वरको दृष्टिमा असल काम हामीले गरिराखेका छौँ भनेदेखिलाई, पक्कै पनि तिनीहरूले थाहा पाउनेछन् कि पवित्र आत्मा यिनीहरू कहाँ हुनुहुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो ज्योति चाहिँ असल कामबाट नै प्रकट हुन्छ। हामीमा भएको ज्योतिले हामीलाई होइन प्रिय, परमेश्वरलाई महिमा गरेको हुनुपर्छ। जिउँदो परमेश्वरलाई जो परम धाममा हुनुहुन्छ, उहाँलाई नै महिमा गरेको हुनुपर्छ। हामीमा भएको ज्योति असल कामबाट नै प्रकट हुन्छ प्रिय। सम्झिनुहोस् प्रिय, हामीमा भएको ज्योति हाम्रो आफ्नै होइन, कदाचित यो हाम्रो आफ्नै हो भनेर हामीले भन्न मिल्दैन। ज्योति चाहिँ हामीमा बास गर्नुहुने परमेश्वरको पवित्र आत्मा हो प्रिय, परमेश्वरको पवित्र आत्मा हो। हामी कहिल्यै पनि यसरी अहङ्कार नहौँ, यो ज्योति त केवल मेरो हो भन्नु मिल्दैन प्रिय। यो त परमेश्वरको पवित्र आत्मा जो हामीमा बास गर्नुहुन्छ, यो उहाँको ज्योति हो प्रिय। यो ज्योतिबाट केवल उहाँलाई नै महिमा, उहाँलाई नै प्रशंसा, उहाँको नै जय जयकार हुनुपर्छ। हो प्रिय, उहाँको नै जय जयकार हुनुपर्छ र सबै कुराबाट परमेश्वरलाई नै महिमा दिनुपर्छ प्रिय, परमेश्वरलाई नै महिमा दिनुपर्छ। आज हामीले नुन र ज्योतिको बारेमा केही कुराहरू सिक्यौँ प्रिय। जुन नुनले जसरी स्वादिलो बनाउँछ, जसरी स्वादलाई बदलिदिन्छ, त्यसरी नै तपाईँ र मेरो जीवनबाट पनि हाम्रो संसार, हाम्रो समाजलाई, हाम्रो घर परिवारलाई हामीले बदल्नुपर्छ। उनीहरूको स्वादलाई एकदमै चेन्जिङ गराउनुपर्छ। यो काम परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। ज्योति बनेर प्रिय त्यो अन्धकारमा चम्किनुपर्छ, जहाँ शैतानले अन्धकारमय राज्य, यो जहाँ शैतानले प्रिय हाम्रो समाजलाई, हाम्रो छिमेकलाई, हाम्रो टोललाई, हाम्रो घर परिवारलाई एकदमै गुमराह गरिराखेको छ,
एकदमै उसले चाहिँ आफ्नो बन्जामा आफ्नो बन्धनमा पारेको छ प्रिय, त्यो ठाउँमा ज्योति बनेर तपाईँ र म चम्किनु पर्छ, ज्योति बनेर तपाईँ र म चम्किनु पर्छ। आज कतिपय क्रिस्चियन परिवारहरू आफ्नै घरमा यस्त व्यस्त हुनुहुन्छ, एकदमै बिजी हुनुहुन्छ, परमेश्वरले भन्नुभएको काम, परमेश्वरले दिनुभएको आज्ञालाई उहाँहरूले ध्यानै दिनुभएको छैन। बडा विडम्बना लाग्छ प्रिय मलाई, बडा विडम्बना लाग्छ। होइन प्रिय, तपाईँ र म संसारको ज्योति हौ, तपाईँ र मेरो जीवन पृथ्वीको नुन हो भने यो नुनले स्वादिलो काम गर्नै पर्छ, यो ज्योतिले उज्यालो पार्ने काम गर्नै पर्छ। आज कतिजना तयार हुनुहुन्छ बिग्रेको समाजलाई सुधार्नको निमित्त, अन्धारोमा परिराखेको समाजलाई ज्योतिमा ल्याउनको निमित्त, प्रिय आज विस्वादिलो समाजलाई स्वादमा परिवर्तन गर्नको निमित्त आज कतिजना तयार हुनुहुन्छ? हामी सबैजना तयार हुनुपर्छ प्रिय, सबैजना तयार हुनुपर्छ। परमेश्वरको इच्छा यही हो प्रिय, जसरी नुनले स्वादिलो पारे जस्तै आज हरेक विश्वासी भाइ बहिनीहरूले, आज हरेक क्रिस्चियन परिवारहरूले हाम्रो समाजलाई, हाम्रो टोल छिमेकलाई स्वादिलो बनाउनुपर्छ प्रिय। तपाईँ र मेरो प्रेम, तपाईँ र मेरो दया, तपाईँ र मेरो भलाइ ती व्यक्तिहरूले थाहा पाउन सकुन्, किनकि हामी त अलरेडी ज्योतिमा आइसकेका छौँ। ज्योतिमा आएको चिज, ज्योतिमा देखेको वस्तु, डाँडामा बसालिएको घर कहिल्यै पनि लुक्न सक्दैन। तपाईँ र मेरो आचरण, तपाईँ र मेरो स्वभाव ज्योति चाहिँ हुनुपर्छ प्रिय। जो मन प्रभु येशू ख्रीष्टमा थियो त्यो मन तपाईँ र मेरो ममा पनि हुनुपर्छ, अनि बल्ल गएर संसारले पनि थाहा पाउनेछ, वाउ यिनीहरू त विश्वासी जन रहेछन्, यिनीहरू त मसिही लोक रहेछन् भनेर संसारले पनि तपाईँले मलाई चिन्नेछ। मैले तपाईँलाई भनिसकेको छु गलाती 5:22-23 9 प्रकारका पवित्र आत्माको फल छन् प्रिय। त्यो फल तपाईँ र मेरो जीवनमा चम्किनु पर्छ। जब त्यो फल तपाईँ र मेरो जीवनमा हुन्छ, तपाईँ म नुनिलो हुन्छौँ, तपाईँ म ज्योति झैँ चम्किन्छौँ। परमेश्वरको पवित्र आत्माले तपाईँ मलाई प्रज्वलित गर्नुहुन्छ, चम्काउनुहुन्छ प्रिय। प्रिय, म तपाईँहरूलाई यही प्रोत्साहन दिन चाहन्छु, यही आश्वासन दिन चाहन्छु, तपाईँ र मेरो जीवन यो पृथ्वीमा परमेश्वरले नुनको दर्जा दिनुभएको छ भने आज तपाईँ र मेरो जीवनबाट त्यो नुनको काम भएको छ कि छैन, त्यो ज्योतिको काम भएको छ कि छैन प्रिय, हामीले जाँचौँ आफूले आफूलाई। तपाईँ र मेरो जीवन नै अलिनो छ भने प्रिय, हामी संसारलाई कसरी स्वादमा परिवर्तन गर्ने? तपाईँ र मेरो जीवन नै अन्धकारमै जिइराखेका छौँ भने प्रिय, हामी कसरी ज्योतिमा परिवर्तन गर्ने? सबभन्दा पहिला त तपाईँ र मेरो जीवन आफूले आफूलाई हेरौँ प्रिय, हामी आफूले आफूलाई बदल्यौँ, र तपाईँ र म जब बदलिन्छौँ नि प्रिय, फेरि हामी संसारलाई बदल्ने चेष्टा गर्छौँ, हाम्रो समाजलाई बदल्ने चेष्टा गर्छौँ। परमेश्वरले त्यो सामर्थ्य तपाईँ र मलाई दिनुहुन्छ प्रिय। अझै पनि कोही भाइ या बहिनीहरू अझै पनि त्यो अलिनो जीवन जिइरहनु भएको छ भने, त्यो अन्धकारमय घाटीमा जीवन जिइरहनु भएको छ भने प्रिय, तपाईँहरू जाग्नुहोस्, तपाईँहरू नुनको समान हुनुहोस्। जुन नुनको दर्जा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जुन ज्योतिको दर्जा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, हो प्रिय, म साँच्चै भन्दैछु, हाम्रो जीवन विस्वादिलो होइन, स्वादिलो जीवन हुनुपर्छ, टक्क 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 परेको जीवन हुनुपर्छ, एकदम मिठासको जीवन हुनुपर्छ, एकदमै पवित्र आत्माले भरिएको जीवन हुनुपर्छ प्रिय। तपाईँ मेरो पुरानो स्वभाव त्यागिएको हुनुपर्छ, हामी नयाँ भएर आएका छौँ, जो कोही येशूमा छ त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गयो, नयाँ आएको छ, ओ विथ यु गड हालेलुया। हेर्नुहोस् त प्रिय, हामी नयाँ जन्म लिएका जातिहरू, नयाँ जन्म लिएको जातिले बारम्बार पाप गरिरहँदैन, नयाँ जन्म लिएको मानिसले बारम्बार पाप गरिरहेन हुँदैन। तपाईँहरूमा पापमा फसेका छैनौँ, हामी ज्योतिका सन्तान हौँ भने पक्कै पनि ज्योतिको काम गर्नेछौँ प्रिय, पक्कै पनि ज्योतिको काम गर्नेछौँ। हामीले पुरानो कुराहरूमा पनि हेर्छौँ भनेदेखिलाई, दुसरा राजा 2:19 लिएर हामी 22 पढ्छौँ भनेदेखिलाई पनि, त्यहाँ एलिसाले पानीलाई कसरी शुद्ध पार्नु भएको छ, त्यो ठाउँको पानी हेर्नुहोस् त प्रिय, एकदमै तितो थियो, एकदमै जहर जस्तो थियो, र पनि त्यो ठाउँको पानी कसैले पिन सक्दैनथे। त्यो बेलामा चाहिँ त्यो ठाउँको मानिसहरूले के भने त, इजरायली जातिहरूले के भने त, हेर्नुहोस् गुरुज्यू, यो ठाउँको पानी त एकदमै खराब छ, पिन सकिँदैन, जसले पिन्छ त्यो मान्छे मरिहाल्छ, गर्भपतन गर्ने पानी थियो प्रिय। तर एलिसाले भन्नुहुन्छ, एउटा लोटा लियाऊ र त्यसमा अलिकति नमक हाल, नुन छर्क्याऊ, र परमेश्वरको नाउँमा त्यहाँनिर चाहिँ त्यो पानीलाई विशुद्ध गराइदिनुहुन्छ, एकदमै पिन लायकको हुन्छ, अनि फेरि त्यो पानीले कहिल्यै पनि गर्भपतन गर्दैन। हेर्नुहोस् त प्रिय, जसरी एलिसाले लोटामा त्यो
नुन छर्के नि त प्रिय तपाई र मैले पनि आज तपाई र मेरो जीवनबाट यो संसारमा नुन छर्के झैं तपाई र मैले काम गर्नुपर्छ यो बिग्रेको समाजलाई यो बिग्रेको हाम्रो टोल छिमेकलाई हाम्रो घरलाई नुन छर्क्यौं प्रिय जुन परमेश्वरको वचन आज तिनको हृदयमा हामीले रोपौं अवश्य परमेश्वरले उनको जीवनमा काम गर्नुहुन्छ अवश्य नै परमेश्वरले भत्किएको संसारलाई भत्किएको टोल छिमेकलाई भत्किएको घरलाई परमेश्वर बनाउन चाहनुहुन्छ आज तपाई र मेरो जीवनबाट नै परमेश्वर यो काम गर्न तयार हुनुहुन्छ प्रिय आज तपाई र म तयार हुन एकदमै मोस्ट इम्पोर्टेन्ट छ आज तपाईँहरू तयार हुन चाहनुहुन्छ या त हुन चाहनुहुन्न प्रिय म जान्दैन तर म यति नै भन्न चाहन्छु तपाईँ र मेरो जीवन नुन झैँ स्वादिलो ज्योति झैँ उज्यालो हुनुपर्छ अनि हामीले समाजलाई बदल्न सक्छौँ धन्यवाद दिन्छु आजको सुन्दर समय जिउँदो परमेश्वरले हामीलाई दिनुभएको छ र आजको वचनद्वारा तपाईँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस् कतिले बुझ्न सक्नुभयो कतिले बुझ्न सक्नु भएन पक्कै पनि म आशा गर्छु तपाईँहरूले धर्मशास्त्र पुस्तकलाई घरमा गएर केलाइरहन सक्नुहुन्छ पढ्न सक्नुहुन्छ मलाई भन्दा अझै राम्रो तरिकाले त पवित्र आत्माले तपाईँहरूलाई सिकाउनुहुन्छ प्रिय तपाईँहरूलाई सिकाउनुहुन्छ यिर्मयाह 33 तिन पद झैँ परमेश्वरको वचनले भन्छ गहिरा र गुप्त कुराहरू म तिमीलाई बताउनेछु मलाई पुकार भन्नुभएको छ प्रिय तपाईँहरू परमेश्वरलाई पुकार्नुहोस् परमेश्वरले तपाईँहरूलाई अद्भुत कुराहरू बताउनुहुनेछ थ्याङ्क यू सो मच आजको वचनद्वारा परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस् गड ब्लेस यू अल